प्रस्तुत छ 2077 साल असार 22 गते सोमबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्रहरु नमस्कार। सदाजे आज पनि म गोविन्द भण्डारी तपाईहरु सामु उपस्थित भइसकेको छु आजको राशिफल लिएर। आदरणीय दर्शक मित्रहरु, तपाई हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा लेखिदिनु होला। तपाईले हाम्रो यस भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। तपाईले हाम्रो यस प्रस्तुति धेरैभन्दा धेरै व्यक्तिहरु सामु पुगोस् भन्नको लागि धेरैभन्दा धेरै शेयर गरेर साथ दिनुहोला। हाम्रो यस भिडियोले धेरैभन्दा धेरै व्यक्तिलाई सहयोग गरोस् भन्ने हाम्रो चाहना रहेको छ। यही अनुरोधसँगै लागौँ आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुमा रहेको छ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्बत 2077 साल असार 22 गते सोमबार। तदनुसार ईस्वी सम्बत 2020 जुलाई 6 तारिक। परमादिनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार असार कृष्ण पक्षको प्रतिपदा तिथि। बिहानी 9:19 रहनेछ, त्यसपछि द्वितीय तिथि रहनेछ। नक्षत्र उत्तर साढा, रात्रि 11:59, त्यसपछि श्रवणा रहनेछ। विष्कुम्बादी योगमा वैगिर्ति योग, राति 12:19, त्यसपछि विष्कुम्भ योग रहनेछ। आनन्दादी योगमा मृत्यु योग रहनेछ। करण तैतिल, रात्रि 9:36, त्यसपछि अणिक रहनेछ। श्री सूर्य मिथुन राशिमा, चन्द्रमा धनु राशिमा, बिहान 5:42, त्यसपछि मकर राशिमा जानेछ। मकर राशिमा चन्द्रमा अहोरात्र व्याप्त रहनेछ। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ पहेँलो श्वेतयुक्त, बारसुल पूर्व दिशा, कालराव वायव्य अर्थात् उत्तर पश्चिम दिशामा। सूर्योदय बिहान 5:15 हुनेछ भने सूर्यास्त बेलुका 7:02 हुनेछ। अब लागौँ आजको लागि अशुभ समयतर्फ। राहुकाल समय बिहान 6:53 8:36 रहनेछ। यमगण्डकाल दिउँसो 1:45 3:28 रहनेछ। अब लागौँ आजको लागि शुभ समयतर्फ। अमृत समय बिहान 5:10 6:53 रहनेछ। शुभ समय बिहान 8:36 10:19 रहनेछ। लाभ समय दिउँसो 3:28 5:11 रहनेछ। अमृत समय बेलुका 5:12 6:53 रहनेछ। चर समय साँझ 6:54 8:11 रहनेछ। लाभ समय बेलुका 10:45 12:02 रहनेछ। आजको लागि कुनै पनि नयाँ काम कार्य गर्नुपर्दा पूर्व अथवा दक्षिण दिशा फर्किएर गर्नु शुभ रहनेछ। आजको लागि शुभ रङ हल्का रातो र सेतो रङ रहेको छ। मेषदेखि मीनसम्मका 12 राशि हुने व्यक्तिले माथि बताएको कुरालाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारण परेर आजको दिनमा जुनसुकै दिशामा यात्रामा निस्किनु पर्दा दुध पिएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार बनाई तयार पारिएको छ। त्यस कारण कम्तीमा 15 मिनटको समयलाई छोडेर बिचको समयलाई लिनुहोला। आज जन्मिने शिशुको धनु राशि बिहानी 5:42 त्यसपछि मकर राशि रहन्छ। जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला, शिशुको नामाक्षर बताइनेछ। यहीसँगै आजको लागि पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्रहरू, तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँलाई आफ्नो राशि अहिलेसम्म पनि थाहा छैन भने तलको कमेन्ट बक्समा जन्म समय र जन्म स्थान तपाईँले कमेन्ट गर्नुभयो भने तपाईँको राशिको नाम के हुन्छ, तपाईँको राशि कुन हुन्छ भनेर हामीले रिप्लाई गर्नेछौँ। दर्शक मित्रहरू, तपाईँको राशिफलमा यदि तपाईँको राशिफल नराम्रो छ र राम्रो भए तापनि तपाईँले कुनै पनि नयाँ काम कार्य सुरु गर्दै हुनुहुन्छ भने शुभलाभ अमृत समय, जुन हामीले यस पञ्चाङ्ग खण्डको अन्तिममा बताइसकेका छौँ, शुभलाभ अमृत समयमा तपाईँले कुनै पनि नयाँ काम कार्य सुरु गर्नुभयो भने तपाईँले प्राप्त गर्ने फलभन्दा बढी फल प्राप्त गर्ने, तपाईँले गरेको काम कार्य बिग्रनै आँटेको थियो भने पनि शुभलाभ अमृत समयमा सुरु गर्नुभयो भने त्यसबाट प्रतिफल राम्रो आर्जन गर्न सकिने, प्रतिफल राम्रो प्राप्त हुने भएको हुँदा तपाईँले कुनै पनि काम कार्यलाई शुभलाभ अमृत समयमा
सुरुवात गर्दा तपाईको लागि उपयुक्त रहन्छ। शुभ लाभ अमृत समय अनुसार तपाईले दैनिक काम कारबाहीको सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्नु भयो भने तपाईको दिन उपलब्धिमूलक रहनेछ। दर्शक मित्र, तपाईले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन पनि अन गर्नुहोला। लागौँ आजको प्रस्तुतिको दोस्रो चरण, आजको राशिफलतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि। मेष राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको राशिदेखि दशौँ स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्दा रोकिएका काम व्यवहारहरू बन्दै जानेछन्, नयाँ नयाँ योजनाहरू रचिनेछन्, नयाँ नयाँ काम कार्यमा अगाडि बढ्न सकिनेछ। अघिदेखि विवादित बनेर रोकिएका काम कार्यलाई समेत समझदारीको वातावरणबाट अगाडि बढाउन सकिनेछ। अघिदेखि वैदेशिक क्षेत्रमा रोकिएका काम कार्यले समेत पूर्णता पाउने, रोकिएका काम कार्यले समेत गति लिने खालको समय रहेको छ। वैदेशिक क्षेत्रबाट आर्थिक लाभ समेत गर्न सकिने खालको समय रहेको छ। गुरुजनको साथ सहयोग मिल्दा असम्भव काम कार्यलाई पनि सहज ढङ्गले पुरा गर्न सकिनेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। नवीन क्षेत्रमा प्रवेश गर्ने खालको समय रहेको छ। आजको दिनमा कुनै पनि नयाँ अवसरहरू आउँछन्, नयाँ काम कार्यको अवसरहरू जुट्छन् भने त्यस क्षेत्रमा अगाडि बढ्दा तपाईँको लागि उपलब्धिमूलक हुने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिका लागि समेत आजको दिन उपलब्धिकारक रहनेछ। मनज्ञ नाफा कमाउन सकिनेछ। जताबाट पनि हर्षको खबर मिल्नेछ। नोकरीबाट आत्मसन्तोष मिल्नेछ। गरेका अधिकांश काम कार्यबाट प्रशंसै प्रशंसा पाइनेछ। नयाँ ठाउँको भ्रमणको योग बनेको छ। तपाईँले कुनै पनि नयाँ काम कार्य गर्दै हुनुहुन्छ भने त्यस सम्बन्धमा स्टडी गरेर त्यसको बारेमा बुझेर त्यसको बारेमा जानकारी लिएर काम कार्यमा अगाडि बढ्नुभयो भने समयले तपाईँलाई पूरा रूपमा साथ दिनेछ। तपाईँले आज शुभ समाचार सुन्न पाउनुहुनेछ। पहिलेदेखि गरेको लगानीको प्रतिफल ग्रहण गर्न पाउनुहुनेछ। घरमा नयाँ चहल पहल छाउनेछ। परिवारमा हर्ष उल्लास बढ्नेछ। व्यापार व्यवसायमा नयाँ तौर तरिकाको प्रयोगले गर्दा आयदर बढाउन सकिनेछ। विशेष गरी नवीन कार्य योजना थाल्ने सोचमा हुनुहुन्छ भने तपाईँको लागि दिन शुभ रहेको छ। आजको दिनमा नवीन क्षेत्रमा प्रवेश गर्नुभयो भने तपाईँलाई उपलब्धिमूलक समय बन्नेछ। तर कठोर बोलीकै कारण कतिपय काम कार्यहरू बिग्रिने हुँदा कठोर बोलीलाई भने नियन्त्रण गर्नुपर्ने देखिन्छ। मेष राशिले तपाईँलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मिथुन र कुम्भ, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी, मन्त्र ओम लक्ष्मीनारायण नमः, दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँलाई आजको दिनमा राजनीतिक एवं सामाजिक क्षेत्रमा लाग्दा धेरै सफलता मिल्ने देखिन्छ। तपाईँ राजनीतिक व्यक्तित्व हुनुहुन्छ अथवा सामाजिक काम कार्यमा लाग्ने सामाजिक सेवी व्यक्ति हुनुहुन्छ भने तपाईँले आफ्नो काम कार्य क्षेत्रमा गरेका काम कार्यबाट प्रशंसा पाइने, तपाईँले सुरु गरेका काम कार्यहरूले सजिलै पुरा हुने, धेरै व्यक्तिको साथ समर्थन पाइने खालको समय रहेको छ। आध्यात्मिक कार्यमा तन मन रहनेछ। धेरै क्षेत्रमा सरकार रहनेछ। आत्मबल आत्मविश्वास थपिनेछ। सकारात्मक सोचाइको विकास हुनेछ। व्यापार व्यवसायमा समेत विशेष लाभ मिल्नेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। सृजनात्मकताको वृद्धि विकास हुनेछ। सानातिना काम कार्यमा भुल्ने समय छैन। आजको दिनमा राम्रो काम कार्यहरूलाई अगाडि बढाउन सकिने, ठुला ठुला कार्ययोजनाहरू बनाएर अगाडि बढ्न सकिने खालको समय रहेको छ। अरू व्यक्तिको दुःखमा सहयोगीको भूमिका निर्वाह गर्न पाउँदा आनन्द लाग्नेछ। परोपकारी काम कार्यमा अगाडि बढ्न मन लाग्नेछ। शैक्षिक क्षेत्रमा समेत विशेष प्रगति हुने सम्भावना देखिन्छ। विद्यार्थीवर्गको लागि समेत समय उपलब्धिकारक रहेको छ। धार्मिक यात्राको अवसर समेत मिल्नेछ। भाग्यले साथ दिँदा थालेका अधिकांश काम कार्यहरू पुरा भएर जानेछन्। विरोध गर्ने व्यक्तिहरू समेत तपाईँको समर्थनमा आउन बाध्य हुनेछन्। अघिदेखि विवादित रहेका काम कार्य समेत समझदारीका कारणले अगाडि बढाउन सकिनेछ। पारिवारिक समस्याहरू हल भएर जानेछन्। पारिवारिक समस्या हल हुँदा काम कार्य गर्ने वातावरण समेत बन्नेछ। सान्दर्भिक काम कार्यको थालनीले गर्दा धेरै व्यक्तिको साथ समर्थन समेत मिल्नेछ। उच्च स्तरीय व्यक्तिसँग सम्पर्क बढ्नेछ। समग्रमा तपाईँको आजको दिन सुखमय रहने देखिन्छ। तपाईँले आजको दिनमा परोपकारी क्षेत्रमा अगाडि बढ्नुहोला भने
अनावश्यक विवादमा नफस्नु होला। अनावश्यक विवादले गर्दा गर्नै पर्ने काम कार्यमा समेत ध्यान पुग्ने छैन, व्यर्थको तनाव मात्रै आइलाग्ने हुँदा अनावश्यक विवादमा नफस्नु होला। वृष राशि हुने तपाईँलाई सदैव राशि स्वामी शुक्र शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः, दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मिथुन राशितर्फ। Gemini, मिथुन राशि। मिथुन राशिले जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि 8 स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा समयमा निर्णय लिन नसक्दा मौका फुत्कनेछ, चनाखो रहनु पर्ने देखिन्छ। समयलाई चिन्न नसक्दा धेरै काम कार्यहरू बिताउनु पर्ने, धेरै अवसरहरू फुत्किने खालको समय रहेको छ, सजग रहनुहोला। तपाईँको कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्, विपक्षीको प्रलोभनमा नपर्नुहोला, विपक्षीको उपस्थितिमा कुनै पनि निर्णयहरू नगर्नुहोला, कुनै पनि गोपनीयता नबनाउनुहोला, गलत कार्य गर्न उक्साउन सक्नेछन्, अरूको निर्णयमा नहिँड्नुहोला, अरूको निर्णयमा अगाडि बढ्दा तपाईँलाई नकारात्मक प्रभाव पर्ने देखिन्छ, वित्तीय कारोबारमा समेत केही अस्थिरपन देखा पर्नेछ, आर्थिक मन्दीको सामना गर्नुपर्नेछ, नवीन काम कार्यको थालनी गर्नु त्यति उपयुक्त देखिन्न, आफ्नै बलबुताले अगाडि बढ्नुभयो भने केही हदसम्म तपाईँलाई सफलता मिल्नेछ। अनावश्यक स्थानमा लगानी हुन सक्छ, त्यसतर्फ समेत विचार पुर्याउनुहोला। आफ्नै भन्नेले समेत फाइदाको प्रलोभनमा परेर साथ छोड्नेछन्, अनावश्यक कार्यमा समय व्यतीत हुनेछ, गर्नै पर्ने काम कार्यमा समेत ध्यान पुग्ने छैन, मायामा शङ्का उब्जनेछ, हितैषी व्यक्तिसँग समेत कटु व्यवहारका कारण सम्बन्ध बिग्रिन सक्छ, संयम रहनुपर्ने देखिन्छ। नयाँ कार्यको आरम्भले गर्दा आंशिक रूपमा लाभ देखिए तापनि पछिसम्म लाभ उठाउन नसकिने हुँदा कुनै पनि ठाउँमा लगानी नगर्नुहोला, आजको दिनमा संयम भएर अगाडि बढ्नुपर्ने देखिन्छ। कुनै पनि काम कार्यमा निस्किनु पूर्व आजको दिनमा गणेश भगवान्को आराधना गरेर काम कार्यमा निस्किनु भयो भने केही शुभफल मिल्नेछ। तपाईँले हामीले सुरुमा बताएको शुभ लाभ अमृत समय अनुसार काम कार्यलाई अगाडि बढाउनुहोला, केही शुभफल मिल्नेछ। तपाईँले संयम भएर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ, नवीन लगानी भने भुलेर पनि नगर्नुहोला। मिथुन राशि हुने तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि मेष र सिंह, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान, मन्त्र ओम केशवाय नमः, दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। कर्कट राशिले जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि 7 स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा नयाँ नयाँ व्यक्तिसँग आत्मीयता बढ्ने, नयाँ नयाँ व्यक्तिहरूलाई साथी बनाउन पाइने खालको समय रहनेछ। अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ, पढाइ लेखाइ क्षेत्रबाट राम्ररी प्रगति गर्न सकिनेछ, छोटो एवं रमाइलो यात्राको सम्भावना समेत बलियो रहेको छ, आर्थिक पक्ष बलियो रहनेछ, प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहने देखिन्छ, अपरिचित व्यक्तिको सहयोगले गर्दा महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइने, महत्त्वपूर्ण काम कार्यमा अगाडि बढ्न सकिनेछ, विपरीत लिङ्गीको सहयोग समेत विशेष रूपमा पाइने देखिन्छ, देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिने, देश देशान्तरसम्म आफ्नो सम्पर्क बढ्नेछ, नयाँ सिप सिक्नको लागि अवसर समेत मिल्नेछ, सहज वातावरण बन्नाले काम कार्य गर्न सहज हुनेछ, दाम्पत्य सम्बन्धमा सुधार हुनेछ, नेतृत्व ग्रहणसँग नजिकिने अवसर समेत मिल्नेछ, मन वचन कर्ममा विशुद्धता आउनेछ, इच्छा शक्ति बढेर जानेछ, कीर्तिदायी कार्य गर्न सकिनेछ भने सहयोगीहरू बढेर जानेछन्, सहयोगीहरूको साथीभाइहरूको साथ सहयोग लिएर गरेका काम कार्यहरूले प्रतिफल राम्रै प्राप्त गर्न सकिनेछ, बन्धुबान्धवसँग रमाइलो भेटघाटको योग समेत देखिन्छ, आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा समेत राम्रो उपलब्धि हासिल गर्न सकिनेछ, कलात्मक कार्यमा मन जानेछ, समग्रमा तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ, जागिर एवं नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनमा तपाईँले गरेको काम कार्यबाट मान सम्मान मिल्ने एवं पद प्रतिष्ठा मिल्ने खालको समय रहेको छ, पदोन्नति हुने योग पनि देखिन्छ, तपाईँले आफूले गरेको काम कार्यबाट धेरै प्रशंसा पाउनुहुनेछ। कर्कट राशि हुने तपाईँलाई सदैव राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6, इष्टदेव वर्मा विष्णु र महेश्वर, मन्त्र ओम सन्याय हरिने रूपाय नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ सिंह राशितर्फ। लियो
सिंह राशि। सिंह राशि ने जति पनि व्यक्ति हुनुहुन्छ तपाईको राशिदेखि छैठौं स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा अरूको लहै लहैमा लाग्दा अनावश्यक स्थानमा खर्च हुन सक्छ। अलि चनाखो रहनु पर्ने देखिन्छ। फजुल खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। मान्यजनको साथ सहयोगले गरेका काम कार्यमा भने विशेष सफलता पाइने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा नवीन तरिकाले गर्दा नवीन तरिकाको प्रयोगले गर्दा सहजताको अनुभव हुनेछ। काम गर्न मन लाग्नेछ। व्यापार व्यवसाय क्षेत्रबाट समेत विशेष उपलब्धि हासिल गर्न सक्ने अर्थोपार्जन गर्न सकिने खालको समय रहेको छ। मान्यजनको साथ सहयोग पनि उचित रूपमा पाइनेछ। आर्थिक आम्दानीका नयाँ बाटाहरू बन्नेछन्। सोच्न सक्ने क्षमताको वृद्धि विकास हुनेछ। व्यक्तित्व विकासको समय रहेको छ। आकस्मिक लाभले गर्दा फुरुङ्ग भइनेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत आजको दिनमा राम्रै प्रगति गर्न सकिने, पढाइ लेखाइ क्षेत्रबाट राम्रै प्रगति गर्न सकिने खालको समय रहेको छ। अध्ययनमा ध्यान केन्द्रित हुनेछ। व्यापार व्यवसायमा सानो लगानीले नै धेरै उपलब्धि लिन पाइने, धेरै लाभ लिन पाइने खालको समय रहेको छ। आर्थिक आय दर बढ्नाले व्यवहार मिलाउन सहज हुनेछ। अघिदेखि अल्झिएर रहेका काम कार्यलाई समेत प्रयत्न गर्दा पुरा गर्न सकिनेछ। अघिदेखि अल्झिएर रहेका विवादित काम कार्यलाई समेत पहल गरेर अगाडि बढाउन सकिने खालको समय रहेको छ। नयाँ सम्झौताले गर्दा काम गर्ने हौसला समेत थपिनेछ। अध्ययनमा रुचि बढ्नेछ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। हितैषी व्यक्तिसँग झम्का भेट हुनेछ। दिन शुभ नै रहेको मान्नुपर्छ। तपाईँले आजको दिनमा फजुल खर्चमा नियन्त्रण गर्नुहोला। आफूभन्दा ठुला व्यक्तिहरूको साथ सहयोगले काम कार्यलाई अगाडि बढाउनुहोला। गुरुजनको साथ समर्थनले काम कार्यलाई अगाडि बढाउनु भने धेरै सफलता पाइनेछ। सिंह राशि हुने तपाईँलाई सदैव राशि स्वामी सूर्य, शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान् श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः, दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कन्या राशितर्फ। वर्गो कन्या राशि। कन्या राशि नै जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनमा सद्बुद्धिको प्राप्तिको योग रहेको छ। योजनाबद्ध रूपमा काम कार्यलाई अगाडि बढाउँदा सफल भइनेछ। तपाईँले कुनै पनि काम कार्यलाई योजना बनाएर अगाडि बढ्दा उपयुक्त रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि दिन उत्कृष्ट नै भन्नुपर्छ। व्यापार व्यवसाय क्षेत्रबाट आजको दिनमा मनज्ञ अर्थोपार्जन गर्न सकिनेछ। आफन्तजनसँगको रमाइलो जमघटको योग समेत बलियो रहेको देखिन्छ। परिवारमा हर्ष उल्लास छाउनेछ। तपाईँको काम गर्ने शैलीको चर्चा चल्नेछ। समर्थकहरूको उचित साथ समर्थन मिल्दा महत्त्वपूर्ण काम कार्य पुरा गर्न सकिनेछ भने नयाँ काम कार्यको अभिभारा समेत मिल्नेछ। तपाईँको राशिदेखि पञ्चम स्थानको चन्द्रमा ग्रहको प्रभावले गर्दा कलात्मक कार्यमा अगाडि बढ्न सकिनेछ। कलात्मक कार्यबाट प्रशंसा समेत पाइनेछ। प्रतिष्ठित व्यक्तिसँग मित्रता गाँसिनेछ। थालेका अधिकांश काम कार्यले भविष्यसम्म लाभ लिन सकिनेछ। सन्तानको सहयोग एवं साथ मिल्नेछ। साथीभाइको साथ समर्थन पनि पाइनेछ। मन खुसी रहनेछ। आश मारेर बसेका काम कार्यले समेत सफलता मिल्दा फुरुङ्ग भइनेछ। इज्जत प्रतिष्ठाको समेत वृद्धि हुनेछ। सामाजिक कार्यबाट मान सम्मान मिल्ने खालको समय रहेको छ। पढाइ लेखाइ क्षेत्रमा समेत रुचि बढ्ने, पढाइ लेखाइ क्षेत्रबाट समेत प्रगति गर्न सकिनेछ। अरू दिनमा विरोध गर्ने व्यक्तिहरू समेत तपाईँको मेलमिलापको वातावरणमा आउन बाध्य हुनेछन्। जसका कारणले गर्दा अघिदेखि विवादित काम कार्यलाई समेत सहज हुनेछ। समग्रमा तपाईँको आजको दिन प्रगतिकारक नै रहने देखिन्छ। सही समयको उचित लाभ उठाउनुहोला। तपाईँले आजको दिनमा परिवारको साथ समर्थनले काम कार्यलाई अगाडि बढाउँदा धेरै प्रतिफल हुनेछ भने एकल निर्णय नगर्नुहोला। एकल निर्णयले गर्दा अन्यलमा फँसिनु हो कि भन्ने खालको समय रहेको हुँदा परिवारको साथ समर्थनले काम कार्यलाई अगाडि बढाउनुहोला। कन्या राशि हुने तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पिताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्माने नमः, दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ तुला राशितर्फ। लिब्रा तुला राशि। तुला राशि नै जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि चौथो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा अनावश्यक कार्यमा मन जाने देखिन्छ। विशेष गरी आजको दिनमा तपाईँको स्वास्थ्यमा समस्या देखिनेछ। स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। तपाईँले आजको दिनमा नवीन लगानी नगर्नुहोला।
नवीन आर्थिक लगानीले गर्दा समस्यामा पर्न सक्छ, चनाखो रहनुपर्ने देखिन्छ। कुनै पनि नयाँ काम कार्यको सुरुवात गर्दा समेत विशेष चनाखो रहनुहोला, प्रतिष्ठित नतिजामा समेत असफल भइनेछ। समयलाई चिन्न नसक्दा महत्त्वपूर्ण अवसर समेत फुत्किन सक्छ, चनाखो रहनुपर्ने देखिन्छ। अरूको प्रलोभनमा पर्दा आर्थिक नोक्सानी समेत हुनेछ, अरूको प्रलोभनमा नपर्नुहोला, आफ्नै बुद्धिले अगाडि बढ्नुपर्ने देखिन्छ। मनोरञ्जनमा भुल्दा महत्त्वपूर्ण अवसरहरू गुम्नेछन् भने अनावश्यक खर्चभार समेत थपिनेछ। फजुल स्थानमा खर्चलाई नियन्त्रण गर्नुपर्ने देखिन्छ। सहयोगी बनेर लुट्ने व्यक्तिहरूको कमी हुने छैन, झट्टै अरूको भरविश्वासमा नपर्नुहोला, अरूको विश्वासमा पर्दा धोका पाइनेछ। हात हतियारको प्रयोग गर्दा अलि सावधान रहनुपर्ने देखिन्छ। तपाईँलाई आज चोटपटकको सम्भावना देखिएको छ, धन रकम हराउने हो कि चोरी हुने हो कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसैले आफू सुरक्षित रहनुहोला र आफ्नो धन सामान समेत सुरक्षित राख्नुहोला। प्रयत्न गर्दा गर्दै पनि असफल भइनेछ, हार नमान्नुहोला। धेरै प्रयास गर्नुभयो भने, धेरै मेहनत गर्नुभयो भने अवश्य सफल हुनुहुनेछ। तपाईँले नयाँ योजनाभन्दा पनि दैनिक गर्दै आएका काम कार्यमा अगाडि बढ्नुहोला। दैनिक गर्दै आएका काम कार्यमा अगाडि बढ्दा तपाईँको दिन व्यस्त रहनेछ, तपाईँको दिन उपलब्धिमूलक बन्नेछ। तर तपाईँले कुनै पनि काम कार्यको आरम्भ गर्दै हुनुहुन्छ भने ओम विष्टमे नमः भन्ने मन्त्र 22 पटक उच्चारण गरेर काम कार्यमा निस्किनुभयो भने शुभ फल मिल्नेछ। तपाईँले आजको दिनमा मातृ सेवा गर्नुपर्ने देखिन्छ, गौ सेवा गर्नुपर्ने देखिन्छ भने कुनै पनि ठाउँमा नवीन लगानी नगर्नुहोला। नवीन लगानीले त्यति राम्रो उपलब्धि नदिने हो कि नवीन लगानी फस्ने हो कि भन्ने खालको समय रहेको छ। तुला राशि हुने तपाईँलाई सदैव राशि स्वामी शुक्र शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम मन्त्र ओम रामचन्द्राय नमः दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि व्यक्ति हुन्छ, तपाईँको राशिदेखि तेस्रो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा जोखिममुक्त काम कार्यलाई पनि सहज तरिकाले सम्पन्न गर्न सकिनेछ, जसको कारणले गर्दा धेरै व्यक्तिको मनमा बस्न सकिने, धेरै व्यक्तिको प्रशंसा पाइनेछ। हर्ष एवं खुसीको खबर समेत मिल्नेछ, महत्त्वपूर्ण काम गर्ने अवसर समेत मिल्नेछ। एकल प्रयासले नै ठुला ठुला कार्यहरू बन्नेछन्। सहयोगीहरूको उचित साथ मिल्दा आर्थिक पक्षमा समेत विशेष प्रगति हुनेछ। परोपकारी कार्यबाट प्रशंसा मिल्नेछ भने सहनशीलताको वृद्धि र विकास पनि हुनेछ। व्यावसायिक क्षेत्रमा समेत नवीन परिवर्तन आउनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत समय उपलब्धिकारक रहने, व्यापार व्यवसाय क्षेत्रमा परिवर्तनशील समय रहेको छ। छोटो समयमा नै धेरै कार्यमा सफलता पाइनेछ, धेरै काम कार्यमा आफ्नो प्रभुत्व जमाउन सकिनेछ, नयाँ नयाँ वस्तुको उपयोग गर्न पाइनेछ, महत्त्वाकाङ्क्षी योजनाहरू रचिनेछन्। अघिदेखि विवादित काम कार्यमा समेत जित तपाईँको नै हुनेछ, पराक्रम बढेर जानेछ। पशुपालन एवं कृषि व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि समेत समय राम्रो रहेको छ। तपाईँले आफ्नो क्षेत्रबाट आम्दानीका स्रोत बढाउन सकिने, आम्दानी लिन सकिने खालको समय रहेको छ। सौखिन कार्यमा ध्यान जानेछ, नयाँ वस्तुको प्रयोगले गर्दा समेत सहजताको अनुभव हुनेछ, शत्रु पक्ष परास्त भएर जानेछन्, देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। तपाईँले कुनै पनि पार्टनरसिपका व्यापार व्यवसाय कुनै पनि काम कार्य सुरु गर्ने सोचमा हुनुहुन्छ, कहिले गर्दा शुभ छ भन्ने सोचमा हुनुहुन्छ भने आजको लागि तपाईँको समय शुभ रहेको छ। तपाईँले आजको दिनमा कुनै पनि व्यापार व्यवसायको क्षेत्रमा पार्टनरसिप गरेर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँलाई शुभ फल मिल्नेछ। तपाईँले शुभ लाभ अमृत समयलाई भने ख्याल गर्नुहोला, सुरुवात गर्नुभन्दा पहिला तपाईँको दिन शुभ नै रहने देखिन्छ। तपाईँले आजको दिनमा दृढ भएर आफ्नो काम कार्यमा लाग्नुपर्ने देखिन्छ भने कुनै पनि चिन्ता पनि नलिनुहोला, समयले तपाईँलाई साथ दिइरहेको छ। वृश्चिक राशि हुने तपाईँलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10, इष्टदेव श्रीहरि मन्त्र ओम जानकी रामायण नमः दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ धनु राशितर्फ। धनु राशि हुने जति पनि व्यक्तिहरू हुन्छ, तपाईँको राशिदेखि दोस्रो स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। तपाईँको अन्य पक्ष राम्रै भए तापनि तपाईँलाई शारीरिक आलस्यताले सताउने देखिन्छ।
अधिक दौडधुपका कारण स्वास्थ्य कमजोर बन्नेछ। तपाईँले स्वास्थ्यको विशेष ख्याल राख्नुहोला, शारीरिक आलस्यतालाई त्यागेर आफ्नो कामकार्यमा अगाडि बढ्नुहोला। तपाईँका कामकार्यलाई पुरा गर्नको लागि तपाईँको अल्छीपनाले भने तपाईँको दुश्मन जस्तै बन्नेछ। तपाईँले अल्छीपनालाई त्याग्नुपर्ने देखिन्छ। चनाखो भएर आफ्नो कामकार्यमा लाग्दा आदर सत्कार मिल्नेछ भने सफल समेत भइनेछ। प्रिय व्यक्तिसँगको जम्काभेटले गर्दा खुसी भइनेछ। धन सञ्चयको वातावरण समेत बन्नेछ। तपाईँको आजको दिनमा आर्थिक स्थिति समेत बलियो रहनेछ। पढाइ लेखाइमा मन जानेछ। धार्मिक आस्था जाग्नेछ। प्रेम प्रसङ्ग चल्नेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहने देखिन्छ। विशेषतः आजको दिनमा गरेको लगानीले भविष्यसम्म लाभ लिन पाइने हुँदा तपाईँले कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने आजको दिनमा तपाईँले लगानी गर्दा उपलब्धिकारक रहनेछ। तपाईँले व्यापार व्यवसाय क्षेत्रमा आजको दिनमा धेरै लगानी गर्नुभयो भने तपाईँले अनपेक्षित लाभ लिन पाउनुहुनेछ। धेरै प्रतिफल मिल्नेछ। समस्यालाई पन्छाएर कार्य पुरा गर्न सकिनेछ। घुमफिरको समय समेत निकाल्न सकिनेछ। लामो समयपछि प्रियजनसँग भेट हुँदा मन हर्षित बन्नेछ। सहमतिमा कार्य सम्पादन हुनेछ। छरछिमेकमा बेग्लै पहिचान स्थापित गर्न सकिनेछ। बोलीचालीमा समेत मिठासपन आउनेछ। विद्यार्थी वर्गले सामान्य मेहनतले नै सिप सिक्न अनि बुझ्न सकिनेछ। पढाइ लेखाइ क्षेत्रको लागि समेत आजको दिन शुभ नै रहेको मान्नुपर्छ। सामान्य मेहनतले नै धेरै अगाडि बढ्न सकिनेछ। समाजमा आफ्नो वर्चस्व स्थापित गर्न सकिनेछ। तपाईँको इमान्दारिताको साथ कामकार्यमा अगाडि बढ्दा शुभफल मिल्ने देखिन्छ। समग्रमा तपाईँले आजको दिनमा अल्छीपनलाई त्याग्नुहोला। अल्छीपनलाई त्यागेर अल्छी नगरिकन कामकार्यमा अगाडि बढ्दा शुभफलदायी समय रहेको छ। तपाईँले आजको दिनमा स्वास्थ्यको ख्याल राख्नुहोला भने कसैसँग कठोर बोली नगर्नुहोला। कठोर बोलीकै कारण तपाईँका कामकार्यहरू बिग्रने हुन् कि भन्ने हुनसक्छ। त्यसैले गर्दा सबैसँग मैत्रीभाव राखेर अगाडि बढ्नुभयो भने तपाईँलाई शुभफल मिल्नेछ। धनु राशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव शेर्ष साई श्री विष्णु भगवान्, मन्त्र ओम भगवते नमः, दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ। क्याप्रिकॉर्न मकर राशि। मकर राशि नै जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनमा सामाजिक कामकार्यमा सहभागी हुन पाइनेछ। सामाजिक क्षेत्रबाट तपाईँले आफ्नो कामकार्यलाई अगाडि बढाउन सकिने, सामाजिक क्षेत्रमा गरेका कामकार्यबाट धेरै प्रशंसा पाइने खालको समय रहेको छ। तपाईँको आकर्षण शक्ति बढेर जानेछ। हर्षको खबर पनि मिल्नेछ। अघिदेखि अल्झिएका तनावदायी कामकार्यको अन्त्य हुनेछ। तपाईँको राशिमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्दा घर परिवार तथा छरछिमेकमा मेलमिलापको वातावरण बन्नेछ। तपाईँले आजको दिनमा थालेका कामकार्यहरूले धेरै प्रतिफल दिने, तपाईँले गरेका कामकार्यहरू सहज तरिकाले सफल बन्नेछन्। मित्रजनसँग सम्बन्ध प्रगाढ बन्नेछ। आर्थिक दृष्टिले समेत तपाईँको दिन शुभ रहनेछ। तपाईँले आर्थिक क्षेत्रबाट समेत आजको दिनमा प्रगति गर्न सकिने, विद्यार्थी वर्गको लागि समेत सानो प्रयासले नै धेरै प्रतिफल हासिल गर्न सकिने, शैक्षिक गतिविधिमा सफलता मिल्ने खालको समय रहेको छ। स्वास्थ्य समस्या थिए भने पनि हल हुँदै जानेछ। व्यक्तित्व विकासको समय रहेको छ। सभा समारोहमा अतिथिको सत्कार पाइनेछ भने बोलीचालीमा मिठासपन समेत आउनेछ, जसका कारणले गर्दा टाढिएका आफन्तजनसँग समेत सम्बन्ध सुधार हुनेछ। तपाईँको बोलीको प्रभावले गर्दा अघिदेखि विवादित कामकार्यमा समेत तपाईँले जित हासिल गर्न सक्नुहुनेछ। तपाईँले अघिदेखि रोकिएर रहेका कामकार्यलाई समेत आफ्नो प्रभावले गर्दा अगाडि बढाउन सकिने, रोकिएर रहेका कामकार्यले समेत गति लिने खालको समय रहेको छ। मनोरञ्जनात्मक कामकार्यमा सहभागी हुन पाइनेछ। विशेष कार्यको अभिभारा समेत मिल्नेछ। तपाईँको आकर्षण शक्ति बढ्नाले धेरै कामकार्यमा तपाईँ आकर्षित भएर कामकार्यलाई अगाडि बढाउन सकिने, तपाईँले जिम्मा लिएका कामकार्यलाई सहजै पुरा गर्न सकिनेछ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि आजको दिन विशेष रहनेछ। आज गरेको लगानीले पछिसम्म प्रतिफल दिने हुँदा आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा लगानी गर्नु तपाईँको लागि उपयुक्त रहन्छ। नयाँ व्यापार व्यवसाय गर्ने सोचमा भएको व्यक्तिले समेत आजको दिनमा सुरुवात गर्नुहोला। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा गरेको लगानीले पछिसम्म प्रतिफल दिनेछ। बिना तयारी आफ्नो कामकार्यमा लाग्दा भने केही अन्यलको वातावरण सिर्जना हुनसक्छ। कुनै पनि कामकार्य सुरुवात गर्दा तयारी भएर, आफ्नो कामकार्यलाई तयारी गरेर पूर्व तयारीका साथ लाग्नुभयो भने धेरै प्रतिफल मिल्नेछ। मकर राशि हुने तपाईँलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवा मन, मन्त्र ओम उपेन्द्राय नमः, दैनिक बिहान 10 पटक जप गर्नुहोस्,
लाभ मिल्नेछ। अब लागौ कुम्भ राशि तर्फ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि बाह्रौँ स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा स्वास्थ्य कमजोर रहने देखिन्छ। तपाईँको स्वास्थ्य कमजोर रहनेछ, विशेष ख्याल राख्नुहोला। बाध्यताको कष्टकारी यात्राको सम्भावना देखिन्छ। तपाईँलाई कतैको यात्रा गर्नुपर्ने हुनसक्छ, सजग रहनुहोला। सकेसम्म आजको दिनमा कतैको यात्रा नगर्नुहोला। अनावश्यक स्थानमा खर्च हुँदा नैराश्यता छाउनेछ। आफ्नो काम व्यवहारमा अरूले रजाई गर्नेछन्। गोपनीयता बाहिरिँदा समस्यामा परिन सक्छ, विचार पुर्याउनुहोला। अरूको भरविश्वासमा नपरिकन आफ्नै बुद्धिले कामकार्यमा अगाडि बढ्नुभयो भने सफल भने भइनेछ। दैनिक कामकार्यमा समेत विघ्न बाधा आउनेछ। संयमताका साथ कार्य गर्नुपर्ने देखिन्छ। बिना सोच विचार निर्णय लिँदा समस्यामा परिन सक्छ। सोच विचार गरेर मात्रै निर्णय लिनुहोला। मान्यजनसँग नै विवाद एवं सम्बन्धमा तिक्तता उत्पन्न हुने हो कि भन्ने खालको समय रहेको छ। आफूभन्दा ठुला व्यक्तिसँग वैरभाव नराख्नुहोला। मैत्रीभाव राखेर कामकार्यमा अगाडि बढ्नुहोला। सबैलाई सम्मान आदर गर्नुहोला। शैक्षिक क्षेत्रमा समेत आजको दिनमा पठन पाठनमा ह्रास आउने, पढाइ लेखाइमा मन नजाने खालको समय रहेको छ। अलि संयम रहनुपर्ने देखिन्छ। परिवारजनलाई समय दिन सकिने छैन। आजको दिनमा कुनै पनि कार्यको आरम्भ गर्नुपर्ने छ भने ओम गौरी सीताय नमः भन्ने मन्त्र 21 पटक उच्चारण गरेर कामकार्यमा निस्किनुभयो भने केही हदसम्म शुभ फल मिल्नेछ। तपाईँले आजको दिनमा मान्यजनको सेवा गर्नुहोला। आफूभन्दा ठुला व्यक्तिलाई आदर सत्कार गर्नुहोला भने आफ्नो खानपानमा विशेष ध्यान दिनुहोला, जसको कारणले गर्दा तपाईँको स्वास्थ्य कमजोर हुने छैन, तपाईँको स्वास्थ्यमा तन्दुरुस्ती आउने नै छ। कुम्भ राशि हुने तपाईँलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9, इष्टदेव गाई सहित श्री वेणुगोपाल, मन्त्र ओम गोपाल गोविन्दाय नमः, दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौ मीन राशितर्फ। मीन राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि 11 स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। 11 स्थानमा चन्द्रमाले भ्रमण गरिरहँदा तपाईँको आर्थिक पक्ष बलियो बनाउनेछ। तपाईँको आर्थिक पक्ष बलियो रहँदा नवीन लगानीको वातावरण समेत बन्नेछ। आजको दिनमा नवीन ठाउँमा लगानी गर्न सकिने, नयाँ ठाउँमा कार्ययोजना बनाएर अगाडि बढ्ने खालको समय रहेको छ। तपाईँका विरोधी पनि शरणमा आउने बाध्य हुनेछन्। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खालको समय रहेको छ। अवसरहरूले पछ्याउनेछन्। सामाजिक कामकार्यमा मन जानेछ। पारिवारिक सहयोग मिल्नेछ। यदि तपाईँ बन्द व्यापार व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले आजको दिनमा नयाँ लगानी गर्दा शुभ हुनेछ। आज गरेको लगानीले दिगो रूपमा प्रतिफल लिन पाइने, दिगो रूपमा फाइदा लिन पाइने खालको समय रहेको छ। परिश्रम अनुसारको आय हुँदा काम गर्ने हौसला समेत थपिनेछ। इमान्दारिताको कदर हुनेछ। हतारमा निर्णय नलिनुहोला। हतारमा गरेको निर्णयले पछुताउनु पर्ने सक्छ। सोच विचार गरेर निर्णय लिनुभयो भने तपाईँले अवसरहरू गुमाउनु पर्ने छैन। मानसिक शान्तिको अनुभूति हुनेछ। रमाइलो यात्राको सम्भावनालाई नकार्न सकिन्न भने प्रेममा सफलता समेत मिल्नेछ। नवीन वस्तुको ज्ञान मिल्नेछ। उत्साह उमङ्ग समेत छाउनेछ। वाहन आदिको उचित रूपमा प्रयोग गर्दा बिग्रिने आँटेका कामकार्यलाई समेत सफलतापूर्वक तरिकाले पुरा गर्न सकिनेछ। समग्रमा तपाईँको आजको दिन हर्षोल्लासपूर्ण तरिकाले बित्ने देखिन्छ। तपाईँले आफ्नो व्यापार व्यवसाय क्षेत्रलाई जोड दिनुहोला। बेसुरे बोली भने नगर्नुहोला। मीन राशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10, इष्टदेव श्रीकृष्ण, मन्त्र ओम रथाङ्ग चक्राय नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। दर्शक मित्रहरू, यो त थियो आजको राशिफल। तपाईँको आजको दिनमा राशिफल नराम्रो छ, तर तपाईँले कुनै पनि कामकार्य आरम्भ गर्ने सोचमा हुनुहुन्थ्यो भने तपाईँले हामीले यस कार्यक्रमको सुरुमा बताएको शुभ लाभ अमृत समयलाई ख्याल गरेर त्यही कामकार्य अनुसार सेड्युल बनाएर कामकार्यमा अगाडि बढ्दा तपाईँलाई लाभ मिल्नेछ। तपाईँको राशिफल राम्रै छ भने पनि तपाईँले शुभ लाभ अमृत समयमा गरेको कामकार्यबाट प्रतिफल राम्रो आउनेछ। तपाईँले शुभ लाभ अमृत समयलाई ख्याल गर्दै कामकार्यमा अगाडि बढ्नुभयो भने कुनै पनि कामकार्य ढिलासुस्ती हुने छैन। तपाईँले चाहे अनुरूप कामकार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँले चाहे अनुरूप कामकार्यले गति लिनेछ। दर्शक मित्रहरू, तपाईँलाई हामीले दैनिक रूपमा आजको राशिफल लिएर आइरहेका छौँ। अब मासिक राशिफल पनि छिट्टै आउँदैछ। साथै
हाम्रो यस च्यानलमा ज्योतिषीय जानकारीहरू पनि प्रस्तुत गर्दै आएका छौँ। तपाईँले हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, र तपाईँले हाम्रो यस च्यानलका अन्य प्रस्तुतिहरू हेर्नुभएको छैन भने कृपया च्यानलमा गएर हेर्नुहोला, र तपाईँलाई कस्तो लाग्छ त्यसको बारेमा पनि प्रतिक्रिया दिनुहोला। तपाईँलाई हाम्रो यस प्रस्तुति कस्तो लाग्यो त्यसको बारेमा सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला। तपाईँलाई हाम्रो यस कार्यक्रम मन पर्यो भने सेयर गर्न नबिर्सिनुहोला। तपाईँको एक सेयरले पनि तपाईँका साथीभाइहरूले आफूलाई उपयोगी सामग्रीहरू हेर्न पाउने हुँदा तपाईँले यस भिडियोलाई आफ्नो साथीभाइहरू माझ ग्रुपहरूमा सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिसम्म पुर्याइदिनुहोला। धेरैभन्दा धेरै व्यक्तिहरू सामु हाम्रो यस प्रस्तुतिलाई पुर्याइदिनुहोला। हाम्रो यस भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर अवश्य गर्नुहोला। तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै आजको यस कार्यक्रमबाट म गोविन्द भण्डारी तपाईँहरू सामुबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। हस्त, नमस्कार।